अघिल्लो श्रृङ्खलामा मैले नेपालको गुप्तचर इतिहास, नेपालको गुप्तचर संस्थाको नालिबेली र तत्कालीन राजा महेन्द्रको पालाको नेपालको गुप्तचरी व्यवस्थाका बारेमा विस्तारमा चर्चा गरेको थिएँ। र त्यो श्रृङ्खलामा मैले यहाँहरू समक्ष एउटा वाचा गरेको थिएँ कि म छिट्टै नेपालको प्रतिजासुसी संरचना अर्थात् काउन्टर इन्टेलिजेन्स विङको इतिहासका बारेमा चर्चा गर्नेछु। विगतमा त्यसरी गठित काउन्टर इन्टेलिजेन्स विङ किन विघटन गरियो र त्यसयता काउन्टर इन्टेलिजेन्स विङको पुनर्स्थापनाका लागि बारम्बार भइरहेका प्रयासहरू किन असफल भए, त्यस विषयमा आजको कार्यक्रम केन्द्रित रहनेछ। नमस्कार, आउनुहोस् नेपालको प्रतिजासुसी इकाइको इतिहास र त्यो विघटित संयन्त्र पुनर्स्थापनाका लागि नेपालमा पटक पटक भएका प्रयास र त्यसमा कुन पक्षले अर्थात् कुन देशले बाँझो हालिरहेको छ र त्यो पुनर्स्थापित हुन सकिरहेको छैन भन्ने बारेमा चर्चा गरौँ। कुनै पनि मुलुकका लागि राष्ट्रिय सुरक्षाको मेरुदण्ड मानिन्छ गुप्तचर संयन्त्र। तर हामी कहाँको गुप्तचर संयन्त्र भने निकम्मा प्राय छ। एक मात्र गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभाग अर्थात् राआबी चरम राजनीतिकरणबाट ग्रस्त छ। करिब 4000 जनशक्ति रहेको यस निकायमा 2/3 बढी त राजनीतिक नेतृत्वले मनोमानी रूपमा छड्के भर्ना प्रणाली मार्फत नियुक्त गरेका व्यक्ति छन्। स्पष्ट कार्यभार, बजेट अभाव जस्ता कारणले राआबीले करिब 4000लाई रोजगारी दिनेभन्दा खासै उल्लेख्य काम गर्न सकेको छैन। विकसित मुलुकमा राष्ट्र र राज्य संयन्त्रमाथिको सम्भावित खतरा न्यूनीकरण नियन्त्रणका लागि गुप्तचर सेवालाई अत्यन्त महत्त्व दिइन्छ। भू-राजनीतिक हिसाबले उच्च वैदेशिक चासो रहेको र सैन्य हिसाबले नेपाल जस्तो कमजोर मुलुकका लागि त राष्ट्रिय अखण्डता जोगाइराख्न चाल्नुपर्ने उपयुक्त कदमका लागि गुप्तचरी सूचनाले ठूलो महत्त्व राख्छ। तर विडम्बना बाह्य पक्षबाट हुने यस्ता चलखेलबारे सूचना सङ्कलन र विश्लेषणका लागि अति आवश्यक मानिएको प्रतिजासुसी इकाइ अर्थात् काउन्टर इन्टेलिजेन्स विङ नै छैन नेपालमा। पञ्चायत कालको उत्तरार्धमा स्थापित यस किसिमको निकाय 2047 सालमा प्रजातन्त्र स्थापना भएको केही समयपछि नै आर्थिक बोझ देखाउँदै खारेज गरियो। नेपालमा प्रजातान्त्रिक आन्दोलन चर्कदै जानुमा विदेशी शक्तिको पनि साथ रहेको महसुस गरी तत्कालीन सरकारले 2046 असोजतिर गुप्तचर निकायलाई पुनर्गठित गरेको थियो। 42 सालमा नेपाल गुप्तचर विभागलाई पुनः नामाकरण गरी नेपाल जनसम्पर्क निर्देशनालय बनाइएको थियो। 46 असोजमा त्यसैलाई नेपाल जनसम्पर्क निर्देशनालय क र नेपाल जनसम्पर्क निर्देशनालय ख गरी दुई भागमा विभाजित गरियो। कलाई आन्तरिक र खलाई बाह्य गुप्तचरी अर्थात् प्रतिजासुसीको जिम्मा दिइयो। त्यससँगै विष्णुराज पन्तलाई क र प्रतिजासुसी विज्ञ प्रभात शमशेर राणालाई नेपाल जनसम्पर्क निर्देशनालय खको जिम्मेवारी दिइयो। विदेशी जासुस र जासुसी संस्थाहरूको नेपालमा बढ्दो गतिविधिमाथि निगरानी गर्नु नेपाल जनसम्पर्क निर्देशनालय खको मुख्य जिम्मेवारी थियो। 2049 सालपछि गुप्तचर सेवा सुधार र विस्तारकै लागि भनेर विभिन्न कार्यदलहरू गठन गरिए। अवकाश प्राप्त गृह सचिव योगेन्द्रनाथ ओझाको संयोजकत्वमा 2051 सालमा राष्ट्रिय अनुसन्धान विभाग सुधार सुझाव कार्यदलको गठन गरिएको थियो। कार्यदललाई राष्ट्रिय अनुसन्धान विभागको सुदृढीकरण तथा सुधारबारे सुझाव दिने कार्यादेश दिइएको थियो। कार्यदलले राआबी अर्थात् राष्ट्रिय अनुसन्धान विभागलाई राष्ट्रिय सुरक्षाको अभिन्न अङ्गका रूपमा विकास गर्ने सोचसहित विभागको सङ्गठनात्मक संरचनाको पुनरावलोकन, कार्यक्षेत्रको पहिचान तथा प्राथमिकीकरण, राष्ट्रिय सुरक्षा नीति निर्माणमा विभागीय भूमिका र दायित्व आदिका बारेमा सुझावहरू दिएको थियो। 2056 सालमा पनि गृह मन्त्रालयका तत्कालीन विशेष सचिव श्रीकान्त रेग्मीको संयोजकत्वमा राष्ट्रिय अनुसन्धान विभागको प्रभावकारिता अभिवृद्धि कार्यदल गठन भएको थियो। कार्यदलले राआबीलाई सूत्रमा आधारित संस्थाका रूपमा परिचालन गर्न विशेष जोड दिएको थियो। कृष्णप्रसाद भट्टराई नेतृत्वको तत्कालीन सरकारले राआबीलाई प्रधानमन्त्री कार्यालय मातहत सञ्चालन गर्ने उद्देश्य अनुरूप
यस्तो कार्यदल गठन गरेको थियो। प्रतिवेदनका आधारमा प्रधानमन्त्री कार्यालयका तत्कालीन सचिव रामेश्वर शाहको संयोजकत्वमा गठित एक समितिले राविलाई प्रधानमन्त्री कार्यालयमार्फत सञ्चालन गर्दा बढी प्रभावकारी र परिणाममुखी हुने सुझाएको थियो। साथै गृह मन्त्रालयसँगको कार्यगत सम्बन्ध समेत कायमै रहने गरी राविको सङ्गठनात्मक संरचना, कार्यक्षेत्र, समसामयिक दायित्वबारे विभिन्न सुझावहरू दिएको थियो। मिर्जा दिलसाद बेगदेखि फैजान अहमदसम्मका हत्या सम्बन्धमा गठित जाँचबुझ आयोगले पनि राष्ट्रिय अनुसन्धान विभागको कार्य सम्पादन सन्तोषजनक नभएको भन्दै सुधारका लागि विभिन्न सुझावहरू दिएका छन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालका पालामा अर्थात् 2065 सालमा गठित सुरक्षा निकाय आधुनिकीकरण उच्च स्तरीय कार्यदलले राष्ट्रिय अनुसन्धान विभाग कमजोर सुरक्षा सङ्गठनका रूपमा जीर्ण अवस्थामा रहेको भन्दै यही हालतमा राख्नुको उपादेयता नभएको निष्कर्ष निकालेको थियो। राष्ट्रिय अनुसन्धान विभागको कमजोर अवस्थाकै कारण बेलायती बाह्य जासुसी संस्था MI6 को सहयोगमा अपरेसन मुस्ताङ जस्तो गुप्तचर मान्यता विपरीतको परियोजना सञ्चालन भएको कार्यदलको ठहर थियो। कुनै सार्वभौम राष्ट्रको इन्टेलिजेन्स संस्थाभित्र प्रवेश गरी कुनै विदेशी इन्टेलिजेन्स संस्थाले कार्य गर्न हुने वा नहुने, राष्ट्रिय अनुसन्धान विभागको गोप्यता कायम गर्न सरकारले के कस्तो सतर्कता अपनाएको थियो र आफ्नो अस्तित्व रक्षाका लागि राष्ट्रिय अनुसन्धान विभाग स्वयंले के कस्तो रणनीति अख्तियार गरेको थियो भन्ने जस्ता प्रश्न कार्यदलले उठाएको थियो। बेलायतको बाह्य गुप्तचरी संस्था MI6 को प्रत्यक्ष सहभागितामा राष्ट्रिय अनुसन्धान विभागले तत्कालीन विद्रोही माओवादी विरुद्ध अपरेसन मुस्ताङ नामक एक अभियान सञ्चालन गरेको थियो। यस सम्बन्धी विवरण म छिट्टै अर्को एक श्रृङ्खलामा प्रस्तुत गर्नेछु। यस प्रकरणपछि राविभित्र पनि बाह्य चलखेल खुलेआम भएको छ। कतिपय वरिष्ठ गुप्तचर अधिकारीले त बाह्य गुप्तचर संस्थाका लागि काम गरेर दोहोरो सुविधा लिइरहेको जानकारहरूको भनाइ छ। मिर्जा हत्या सम्बन्धमा छानबिन गर्न गठित जाँचबुझ आयोगले 2055 सालमै राष्ट्रिय अनुसन्धान विभाग पार्टी कार्यकर्ता भर्ना गर्ने अड्डाका रूपमा परिणत भएको उल्लेख गरेको थियो। मिर्जा हत्या सम्बन्धमा विभागबाट कुनै महत्त्वपूर्ण सुराग उपलब्ध नभएको र पूर्व मन्त्री भइसकेको व्यक्ति मिर्जा दिलसाद बेगबारे कुनै चासोसम्म पनि नराखिनुलाई आयोगले अनुचित ठहर गरेको छ। त्यसयता करिब 25 वर्षको अवधिमा यो संस्था झनै बढी राजनीतिक हस्तक्षेपको शिकार भएको छ। पूर्व गृह सचिव गोविन्द कुसुमका अनुसार राष्ट्रिय सुरक्षाका अङ्गमध्ये सबैभन्दा कमजोर संस्था भनेकै राष्ट्रिय अनुसन्धान विभाग हो। जमिम हत्या सम्बन्धमा गठित आयोगले पनि हत्यामा संलग्न व्यक्ति निकै अघिदेखि काठमाडौँमा बसिरहेको हुनु, स्तरीय रेस्टुराँमा खानपिन र खुल्लमखुल्ला चहलपहल गरिरहँदा पनि राष्ट्रिय अनुसन्धान विभागको दृष्टि नपुग्नु, निगरानी, अध्ययन र विश्लेषण हुन नसक्नुबाट यसको उपादेयतामाथि प्रश्न खडा भएको उल्लेख गरेको छ। राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख अशोकदेव भट्टले जमिम हत्यासँग सन्दर्भित रहेर विविध तत्त्वको प्रवेशले राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न गराएको तर तिनी तत्त्वसँग हात फैलाउनु पर्ने अवस्था भएको बताएका छन्। त्यस्ता अवाञ्छित तत्त्वमाथि निगरानी राख्न 2046 सालमा प्रतिजासुसी इकाइ स्थापना भए पनि प्रजातन्त्र स्थापनापछि तिनै तत्त्वले गर्दा उक्त इकाइ खारेज गरिदिएको भन्दै भारतीय पक्षतिर उनले इसारा गरेका छन्। जमिम हत्या सम्बन्धी जाँचबुझ आयोग 2066 लाई दिएको बयानमा उनले प्रतिजासुसी इकाइ पुनर्स्थापना वा नयाँ ढङ्गले स्थापना गर्ने पटक पटकको सरकारी प्रयास तुहाइएको बताएका छन्। शक्ति राष्ट्रहरूको गुप्तचरी हाबी हुँदै गइरहेको र नेपालमा आउने वैदेशिक सहायता ऋणसँगै गुप्तचरी पनि भित्रिएको उल्लेख गर्दै बाह्य गुप्तचर संस्थाको स्वार्थका कारण भविष्यमा विकराल स्थिति आउन सक्ने उनले बताएका छन्। सुरक्षा संयन्त्रको कमी कमजोरी त छँदैछ, त्यसलाई माथिबाट हाँक्ने राजनीतिक व्यक्तित्वको गैर जिम्मेवारीका कारण पनि राष्ट्रिय सुरक्षामा प्रत्यक्ष असर पर्दै आएको छ। राजनीतिक नेतृत्वको इच्छा शक्तिको अभाव र बाह्य दबावका कारण सुरक्षा निकायहरू तदर्थवादमा चल्दै आएका छन्। कुनै पनि मुलुकका लागि राष्ट्रिय हितको संरक्षणमा गुप्तचर संयन्त्रको भूमिका उच्च हुन्छ।
तत्कालीन राजा वीरेन्द्रले पनि राष्ट्रिय अनुसन्धान विभागलाई सिधै सरकार प्रमुखको मातहत राखी आन्तरिक र बाह्य सूचना सङ्कलन तथा विश्लेषणको काममा लगाउन पटक पटक सुझाएका थिए। त्यसबेला राजदरबारमा प्रमुख सैनिक सचिव रहेका जर्नेल विवेक कुमार शाहले आफ्नो पुस्तकमा लेखेअनुसार राष्ट्रिय अनुसन्धान विभागलाई सक्षम बनाएर राज्यका नीतिगत गोप्य सूचना विदेशी तथा विरोधी सुरक्षा एजेन्टसम्म जानबाट रोक्ने काउन्टर इन्टेलिजेन्स जस्ता महत्त्वपूर्ण काममा परिचालन गर्न वीरेन्द्रले तत्कालीन सरकार प्रमुखहरूलाई सुझाव समेत दिएका थिए। लोकतन्त्र स्थापनापछि पनि गिरी प्रशासनको राजनीतिक नेतृत्वबाट सुरक्षा सुदृढीकरणका लागि प्रशस्त योजना बने। त्यस्ता योजनामा प्रतिजासुसी इकाइ गठनको आवश्यकतालाई निकै महत्त्व दिइएको छ। तर ती सबै प्रचारात्मक थिए वा भनौँ यसअघि चर्चा गरिए चाहिँ बाह्य शक्तिको दबावका कारण कार्यान्वयनमा आउन सकेनन्। तत्कालीन गृहमन्त्री वामदेव गौतमले सुरक्षा निकाय आधुनिकीकरण उच्च स्तरीय कार्यदलले दिएको सुझावका आधारमा प्रतिजासुसी इकाइ गठनको प्रतिबद्धता जनाएका थिए। तर उनको कार्यकालमा त्यस्तो इकाइ गठन हुन सकेन। त्यसपछिका गृहमन्त्री भीम रावले त विशेष सुरक्षा योजना 2066मा बाह्य निगरानीका लागि सिधै प्रधानमन्त्री मातहत रहने गरी प्रतिजासुसी अङ्ग गठन गर्ने भन्दै बजेट समेत छुट्याएका थिए। यस्तो इकाइ स्थापना गर्न जनशक्ति थप र उपकरण खरिदका लागि 41.5 करोड रुपियाँ लाग्ने आकलन समेत गरिएको थियो। मन्त्री परिषदले स्वीकृति समेत दिएको त्यस योजनामा समेटिएका अन्य कतिपय विषय कार्यान्वयनमा आए पनि प्रतिजासुसी इकाइ स्थापना गर्ने विषयले भने मूर्त रूप लिन सकेन। प्रतिजासुसी इकाइ स्थापनाकै लागि गृह मन्त्रालयले 350 जनशक्ति थप र सवारी साधन तथा उपकरण खरिदका लागि 41 करोड 43,66,000 रुपियाँ छुट्याएको थियो। थप हुने 350 जनशक्तिमा एक अतिरिक्त मुख्य अनुसन्धान निर्देशक अर्थात् अहिलेको नेपाल प्रहरीको एआइजिपी, एक अनुसन्धान निर्देशक अर्थात् अहिलेको नेपाल प्रहरीको डिआइजिपी र 5 सह अनुसन्धान निर्देशक अर्थात् अहिलेको नेपाल प्रहरीको एसएसपी सरहको अधिकृत रहने व्यवस्था थियो। तत्कालका लागि अतिरिक्त मुख्य अनुसन्धान निर्देशक अर्थात् एआइजिपी सरहको नेतृत्वमा त्यस्तो इकाइ गठन गरे पनि बिस्तारै सो पदलाई मुख्य अनुसन्धान निर्देशक अर्थात् नेपाल प्रहरीको आइजिपी सरहमा स्तरवृद्धि गरी स्वायत्तता दिइने जनाइएको थियो। साथै इकाइका लागि एक ठाउँमा जडान गरी त्यहाँको वार्तालाप अन्तै बसी सुन्न सकिने सूक्ष्म यन्त्र बगिङ डिभाइस, टेलिफोन ट्याप गर्न प्रयोग हुने इन्टरसेप्सन इक्विपमेन्ट लगायत अत्याधुनिक उपकरण खरिद गरिने उल्लेख थियो। छिमेकी भारतमा आन्तरिक मामिला हेर्न इन्टेलिजेन्स ब्युरो अर्थात् आइबी र बाह्य मामिला हेर्न रिसर्च एन्ड एनालिसिस विङ र गरी 2 खास गुप्तचर संयन्त्र छन्। संयुक्त राज्य अमेरिकामा पनि सङ्घीय मामिला हेर्न एफबिआई र अन्तर्राष्ट्रिय मामिला हेर्न सिआइए गठन गरिएको छ। प्रजातान्त्रिक देश भए पनि अमेरिका र भारतमा बाह्य गुप्तचर निकायलाई यति धेरै प्राथमिकता दिइएको छ कि उसका लागि विनियोजित बजेट र काम कारबाहीबारे सार्वभौम संसदमा समेत बहस निषेध गरिएको छ। राष्ट्रिय अनुसन्धान विभागका पूर्व उपप्रमुख श्री पुरुष ढकालका अनुसार हामी कहाँ भने प्रतिजासुसी इकाइ गठनको पटक पटकको प्रयास आफ्नो चलखेलमा अवरोध पुग्छ कि भन्ने भारतीय पक्षको आशंकाका कारण सम्भव हुन सकेको छैन। गुप्तचरी सूचना राष्ट्रिय सुरक्षाको एक महत्त्वपूर्ण आधार हो। त्यसैले सिधै प्रधानमन्त्री मातहत रहने गरी बेग्लै प्रतिजासुसी इकाइ स्थापना गरिनु अत्यावश्यक छ, जसले नेपालको सार्वभौम सत्ता, अखण्डता र राष्ट्रिय स्वतन्त्रता विरुद्ध हुन सक्ने विदेशी हस्तक्षेप, चलखेल लगायतका अवाञ्छित गतिविधिमाथि निगरानी, त्यस सम्बन्धमा आवश्यक सूचना सङ्कलन गरोस्। तिनको वैज्ञानिक विश्लेषण गरी सरकार प्रमुख र सरकार प्रमुख मार्फत नेपाली सेना लगायत सबै सुरक्षा निकायलाई सतर्क अवस्थामा राख्न भूमिका खेलोस्। त्यस्तो इकाइलाई राष्ट्रिय हित संरक्षण र प्रवर्धनमा बाह्य मुलुकबाट समेत सूचना सङ्कलन र विश्लेषण गर्न सक्ने गरी सक्षम बनाउनु पर्दछ। त्यसका लागि नेपाली दूतावासमा 6वाँ आवरणमा वा कर्मचारीका रूपमा गुप्तचर अधिकृतलाई राख्न तथा सूत्र परिचालन गरी सूचना सङ्कलन गर्न सकिन्छ।
यसका साथै आन्तरिक सुरक्षा चुनौतीबारे पनि पूर्व सूचना प्राप्त गर्न हाल जीर्ण अवस्थामा रहेको राष्ट्रिय अनुसन्धान विभागलाई पनि थप सशक्त बनाउनु जरुरी छ। तर यस्तो होला चाहिँ कहिले? यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गरिदिनुहोला र भविष्यमा पनि तपाईहरू यस्तै खोजमूलक सामग्रीको अपेक्षा गर्नुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। हवस् त आजका लागि यति नै। धन्यवाद।